हामी छत्तर शुक्रबारेका केही पर्यटकीय स्थलहरू घुम्न गइरहेछौँ। त्यसमा चाहिँ हामी शुक्रबारे बजारमै छौँ अहिले। अनि यो ओख्रे छेउको चाङलुङ गुफा रहेछ, चोलुङ भनेको छ, चोलुङ गुफा आइरहेछ। त्यसरी क्या सात तले धाम रहेछ। अनि हामी चाहिँ मार्ग पोखरी जानको लागि रेडी भइरहेछौँ। दाजुहरू एकदम धन्यवाद, तयारीमै हुनुहुन्छ? हामी तयारीमा छौँ। अब सुन्छ ल, हामी प्रस्थान कहाँ गर्छौँ? अब मार्ग पोखरीतिर जाने हो। मार्ग पोखरी कि के रहेछ? मार्ग पोखरी, मार्ग पोखरी हस्, नयाँ ठाउँ, एकदम एक्साइटमेन्ट। अब कस्तो हुने हो ल, हामी भट्टराई होटलबाट प्रस्थान गर्छौँ। आजको हाम्रो यात्रा पर्यटकीय स्थल मार्ग पोखरीसम्म रहेको छ। तेह्रथुम जिल्लाको निकै कलिएको पर्यटकीय गन्तव्यमध्ये एक हो मार्ग पोखरी। छतर गाउँपालिका एक आङदिममा अवस्थित यो पोखरी धार्मिक तथा पर्यटकीय रूपमा परिचित रहेको छ। हरिया डाँडा काँडाले घेरिएको पहाडको टुप्पोमा रहेको पोखरी सुन्दर र लोभलाग्दो रहेको छ। धनकुटाको छतर जोरपाटी गाउँपालिकाको सिन्धुवा बजारदेखि केही पर सिन्धुवा शुक्रबारी सडक खण्डको डङडङ्गे भन्ने स्थानबाट करिब 30 मिनटको उकालो पैदल यात्रा गरेपछि हामी मार्ग पोखरीमा पुग्न सक्छौँ। लु ल, हाम्रो सिस्टरलाई पनि बाटो देखाउने कामको जिम्मा दिँदै हामी अहिले छरेर चपरी चोकमा बस्यौँ। ल ल, गोलु गोलु, म अब अगाडि धेरै ढिलो भइसक्यो। लु हामी जाउँ, सबैले बाटो ल बाटो नदेखेर भद्र गोल। ल, हामी मार्ग पोखरी धार्मिक तथा पर्यटक स्थल मार्ग पोखरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। सौजन्य श्री दिल्ली सुब्बा सिधुवा निवासी हाल सिङ्गापुर पुलिस फोर्स भनेर ट्याक्क ट्याक्क खेमराज योङहाङ सहकार्य र कृष्ण सिंह के सिन्जाली मगर सुशील श्रेष्ठ ल उहाँहरूले यो बोर्डलाई राख्नुभएको रहेछ। अनि हामी यो छतरको एक पर्यटकीय स्थल मार्ग पोखरी प्रस्थान गर्दैछौँ। गुटुङटुङ लगाएर पुष्प सर, काजी दाई, ढुन्डी दाई, सुजन सर अगाडि हुनुहुन्छ। ल अलिक अब यहाँबाट चाहिँ बिहान मर्निङ वक गरेको सम्झेर कुद्नु पऱ्यो। यहाँ हाम्रो अर्ग्यानिक मौरीको घर छ यहाँ। ल मार्ग पोखरी आउनु तपाईँहरू बाटो झुक्किनु भयो भने चाहिँ यो क्लिप्सले तपाईँलाई काम दिन्छ। ल हेर्नुहोस्, यो बाटो यही हो। हामी सिधुवा हो, पर देख्नुहुन्छ सिधुवा बजारदेखि अलिकति नजिकै उता शुक्रबारे यहाँ अलिक टिटो माथि आउन सक्नुहुन्छ। साइड साइडमा अर्ग्यानिक खेतीहरू पनि देख्नुहुन्छ मान्छे। यता मकै हरियो पोली खाने खालको रहेछ है टरिका। साह्रै रमाइलो ठाउँ पो रहेछ। पुग्नु कति लाग्छ? उकालोमा हिँड्दैछौँ है हामी, गाह्रो छ। मार्ग पोखरीको दर्शनमा हामी उकालो जाँदैछौँ है। उकालो रहेछ यहाँ चाहिँ। मैले त गर्ने भरै जम्मै खोल्ने चिजहरू खोलिसकेँ, मतलब सर्ट खोलेको जम्मै खोल्ने चिज भन्दाखेरि अब यस्तै हो भाषामा। उफ, हाम्रो पछाडि सरहरू कता हुनुहुन्छ हौ? ल उकालो हामी सङ्घर्ष गरिरहेछौँ, सङ्घर्षको मैदानबाट भनेर दिन्थ्यो पहिला एउटा भाषण। लामो लामो सास लिने, लामो लामो सास लिने, अनि फोक्सोलाई स्वास्थ्य राख्नको लागि गाह्रो छ, गाह्रो छ। बाजेको पेडा पसलाउन 5 मिनट भने जस्तै अब मार्ग पोखरी पुग्न केही समय मात्र छ भन्ने चाहिँ यिनै सङ्केतहरूले जनाउँछ होइन दाजु? ठिक छ, फेरि बाटो उभै हो, बाटो बनाएको सिँढी बनाएको रहेछ।
यही सिँढी चाहिँ तल पनि हुनु पऱ्यो। अब हामी अर्कोचोटि आउँदाखेरि त्यो बन्छ सायद, अहिले चाहिँ होइन माथि माथि डाँडामा पर्ख्यौँ। चप्पल पनि रहेछ एउटा। मार्ग पोखरीले सबैको रक्षा गरौँ भन्दै हामी मार्ग पोखरीको मेन ठाउँमा आइसक्यो र यहाँ पूजाआजा गर्ने ठाउँ छ, देख्न सक्नुहुन्छ होइन। अनि हामी पोखरी पनि पछाडि ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, मन्दिर पूजा गर्ने ठाउँ। सास जोडिन नि गाह्रो भइरहेको छ। अब यहाँ हामी एकछिन दाजुहरूले पर्खिन्छौँ अनि मात्र हामी वरिपरिको दृश्यहरू कैद गर्छौँ। गलेर लखतरान ल हामी मार्ग पोखरीमा आएर ल हेर्नुहोस् त ल, यो बिहानको समयमा कति चिसो मौसम। सिरिरि दाजुले मोबाइल झिकेर चट्टासँगले यहाँको फोटो लिन आँट्नु भएको छ। यहाँबाट माथि यता माथि भनेको अर्को डाँडा के भन्छ त्यो डाँडा दाइ, थाहा छ तपाईँलाई? थाहा भएन त। यहाँभित्र माछा घन्टौकीहरू पैसाहरू पनि रहेछ। यहाँ यता उभिनु त फोटो राम्रो आइरहेछ यहाँ आम्मा ल, मार्ग पोखरीको फोटो ल। गुरु त्यहाँ आउनु टाँसिनु टाँसिनु सर ल ल आउनु आउनु गुरु ल। हेर्नु त त्यहाँ फोटो राम्रै आयो नि ल, मार्ग पोखरीमा यतिको चाहिँ फोटो आउनु पऱ्यो नि त। तपाईँ पनि म यहाँबाट हान्छु अनि मिलाउँछु, यतिको माटिहालिन्छ नि होइन। पोखरीको बारेमा केही जस अब हाम्रो आफ्नो गफ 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 खालको ल कालेश्वर भन्नु त ल। यो चाहिँ मार्ग पोखरी ठ्याक्कै हाम्रो तेर्थुम जिल्लाभित्रै पर्छ। तेर्थुम जिल्लाको चाहिँ यहाँ एउटा पर्यटकीय स्थान हो। यो पर्यटकीय स्थानको लागि चाहिँ आन्तरिक पर्यटन प्रवर्तनको हिसाबले हामी पनि उपस्थित भएका छौँ। यो पोखरीको अलिकति संरक्षण गरेर चाहिँ अझै राम्रो बनाउनु पर्ने अवस्था देखिएको छ। यो चाहिँ स्थानीय सरकार हुँदै प्रदेश र सङ्घीय सरकारसम्म मध्यनजर होस् भन्ने हाम्रो चाहना छ भन्दै आगामी दिनमा चाहिँ धेरैभन्दा धेरै पर्यटकहरू यस ठाउँमा चाहिँ उपस्थित होस् भन्ने हाम्रो कामना छ। हस्त धन्यवाद। यो हामी एकदम नयाँ नौलो एकदम अनौठो रहेछ यो प्राकृतिक दृष्टिकोणले, किनभने प्रायः यो पोखरीहरू चाहिँ गहिरोतिर हुनुपर्ने, यो चाहिँ एकदम डाँडोमा रहेछ। सम्भवतः एउटा यो धार्मिकसँग पनि रिलेटेड होला, त्यो भएर अलिकति यसलाई संरक्षण गर्न सकेर प्रचार गर्न सके चाहिँ यो क्षेत्रको विकास हुने पनि रहेछ। धार्मिक पर्यटकको हिसाबले र प्रकृतिको दृष्टिकोणले पनि एकदम राम्रो रहेछ। र यो अवसर जुटाइदिनु भएकोमा यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। पर्यटक हिसाबले घुम्न राम्रो ठाउँ भए पनि यो पोखरी प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। पोखरीलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न प्रदेश एकको उद्योग वन तथा वातावरण मन्त्रालयको करिब 10 लाख बजेटबाट पदमार्ग निर्माण समेत भइसकेको छ। सोल्थ्यो नि भेट्यो ल। अब दाजुले हानिदिनुहुन्छ, यस्तो दान दिनुहुन्छ नि दाजुले। आउँदैछ है अब दाजु रियाज।
Mang si rei mai na ai cha du me la ai ma gai po khari ai adu me ai ha e ha हल्का यसले उहाँले भनिदिनुहुन्छ होइन मङ्सिर महिनामा चाहिँ अब यसको मैले थोरै एउटा एउटा सार मात्रै हो टुक्का थोरै जस्तै टुक्का एउटा यो चाहिँ हाम्रो मङ्सिरे महिना चादुमेले भने चाहिँ यो हाम्रो एउटा टुक्का हो मङ्सिरको महिनामा जसरी लगाएको फलहरू पाक्छन् र चादुमेले भनेको त्यो हो र यो मार्ग पोखरीमा चाहिँ आउँदाखेरि सबै साथीहरूसँग यसरी भेट भयो है भन्ने एउटा के अरे सार दिन खोजिएको भन्न खोजेको कुरा यो थियो र एउटा सानो सार मात्रै हो यो सरहरूले पनि बुझिदिनु होला र यस्तै यस्तै हामी चाहिँ अविस्मरणीय सानो भाइको सानो हाम्रो पोषण सरको आग्रहमा मैले एउटा सार यसरी मैले प्रस्तुत गरेँ यो चाहिँ अब स्मरणीय पनि भन्नुहुन्छ तपाईँको हिट पनि हुन्छ हिट्नुपर्छ ल यो एउटा आशा गरिया छ ल भन्दै हाम्रो भिडियो पनि यहीँ अन्त गर्दै हामी अब यहाँ मार्ग पोखरीदेखि हाम्रो ओह्रालो प्रस्थान गर्छौँ मार्ग पोखरीसँग धेरै धार्मिक जनविश्वास जोडिएको छन् जसमध्ये यस पोखरीमा भाकल गरेको मनोकांक्षा पुरा हुने विश्वास पनि एक हो